भक्ति साधना कसरी गर्नुपर्छ। अनेकौं व्यक्तिहरू भक्ति त गरिरहेका हुन्छन्, तर भक्ति सम्बन्धी साधना कसरी गर्नुपर्छ भन्ने सम्बन्धी सूक्ष्म कुराहरू नजानेको कारणले गर्दा भक्ति साधना गर्दा गर्दै पनि जुन लाभ मिल्नु पर्ने हो त्यो लाभ मिलिरहेको हुँदैन। जसरी संसारमा कुनै काम गर्नुभन्दा पहिले कसरी त्यो काम गरिन्छ भनेर सबै ज्ञान पहिले प्राप्त गरिन्छ, त्यसपछि पनि काम गर्दा गर्दै पनि ट्रेनिङ दिइन्छ, लिइन्छ, बल्ल कुनै व्यक्तिले सही सही काम गर्न सक्छ। त्यसैगरी भक्ति कसरी गर्नुपर्छ, साधना कसरी गर्नुपर्छ भन्ने सम्बन्धी पनि पहिले केही कुरा जान्न जरुरी छ र त्यसको निम्ति जगद्गुरु श्री कृपालुजी महाराजले एउटा कीर्तन रचना गरिदिनु भएको थियो, जसको हामी यस प्रवचन श्रृङ्खलामा चर्चा गर्दै आइरहेका छौँ, त्यसको व्याख्या सुन्दै आइरहेका छौँ। र त्यस क्रममा हिजो सर्वप्रथम श्री गुरुदेवले आफ्ना प्यारा सत्सङ्गीहरूलाई साधना गर्नु भनेर उपदेश दिनुभयो र जुन साधना उहाँले बताउँदै हुनुहुन्छ त्यसको लक्ष्य भगवानको प्रेम हो भनेर बताउनुभयो। र हिजो हामीले विस्तारमा चर्चा गर्यौं कि अन्य पुरुषार्थ धर्म अर्थ काम र मोक्ष पनि वास्तवमा कैतव नै हुन्। परम पुरुषार्थ भगवानको प्रेम नै हो र भगवानको प्रेम यस्तो शक्ति हो जुन शक्तिको अधीनमा भगवान हुनुहुन्छ। त्यसो त भगवानका अनन्त शक्तिहरू छन्। कृष्णेर अनन्त शक्ति ताते तीन प्रधान, चित शक्ति, माया शक्ति, जीव शक्ति नाम। भगवानको जुन यो चित शक्ति हो जसलाई स्वरूप शक्ति पनि भनिन्छ, योग माया शक्ति पनि भनिन्छ। ध्यान दिनुहोला, कयौं व्यक्तिहरू माया र योग मायालाई एकै ठान्दछन्। माया भगवानकै शक्ति हो तर जड शक्ति हो। हामी मायाको अधीनमा छौं। अर्को भगवानको एउटा शक्ति हुन्छ पर्सनल पावर, त्यसलाई स्वरूप शक्ति भनिन्छ, योग माया शक्ति भनिन्छ। जुन शक्ति द्वारा भगवानले आश्चर्यजनक कार्यहरू गर्न सक्नुहुन्छ। यहाँहरूले सुन्नुभयो होला नि, रामचरितमानसमा तुलसीदासजी महाराज भन्नुहुन्छ, बिनु पग चलै सुनै बिनु काना, कर बिनु कर्म करै विधि नाना, आनन रहित सकल रस भोगी, बिनु जिह्वा भक्ता बड़ जोगी, तन बिनु परस नयन बिनु देखा, ग्रह घ्राण बिनु बास असेखा। यी सबै कार्य गर्न सक्नुहुन्छ बिना इन्द्रिय, प्रत्येक इन्द्रियको कार्य गर्न सक्नुहुन्छ भगवानले। कसरी गर्न सक्नुहुन्छ? स्वरूप शक्तिद्वारा। स्वरूप शक्ति केवल भगवानसँग हुन्छ र जसले भगवानलाई प्राप्त गर्छन् भक्तहरू, उनीहरूलाई पनि भगवानले स्वरूप शक्ति दिनुहुन्छ। त्यो शक्ति तर अन्तर हुन्छ, ध्यान दिनुहोस्। भगवान त्यो स्वरूप शक्तिको नियामक हुनुहुन्छ। भगवान र भगवानका सबै स्वरूपहरू, ब्रह्माजी, विष्णुजी, शङ्करजी, गणेशजी, दुर्गाजी, सबै त्यो स्वरूप शक्तिको नियामक हुनुहुन्छ। तर महापुरुषहरू त्यो स्वरूप शक्तिको अधीनमा हुनुहुन्छ। भगवत प्राप्ति पछि पनि
त्यो स्वरूप शक्ति भगवानको पर्सनल पावर हो, जसलाई चित शक्ति भनिन्छ, योग माया शक्ति भनिन्छ। र भगवान त सच्चित आनन्द हुनुहुन्छ, सच्चिदानन्दमय भनेर भनिन्छ नि भगवानलाई। चिदानन्दमय देह तुम्हारे, तुलसीदास जी महाराजले बताउनु भएको छ। भगवान सत चित आनन्द भएकाले त्यो स्वरूप शक्ति पनि सत चित आनन्दमय हुन्छ। यहाँहरूलाई सायद बुझ्न अलिकति कठिन भइरह्यो होला। भगवान सच्चित आनन्द भएको हुनाले भगवानको स्वरूप शक्ति पनि सच्चित आनन्दमय हुन्छ। र आनन्दांशे लादिनी सदंशे संवित चिदंशे संधिनी जारे ज्ञान करी मानी, चैतन्य चरितामृतमा बताउनु भयो। त्यो जुन आनन्द हो भगवानको, त्यसको अंश हो लादिनी। ध्यान दिनु, स्वरूप शक्तिकै कुरा हुँदैछ यहाँ अहिले। भगवानको स्वरूप शक्ति, त्यसको सार आनन्द, त्यसको सार लादिनी शक्ति। र त्यो लादिनी शक्तिको पनि सारभूत तत्व हो भगवानको प्रेम। लादिनी र सार अंश तार प्रेम नाम। अर्थात यसरी बुझ्नुस्, दूध, दूधको सार दही, दहीको सार नौनी, नौनीको सार घिउ भन्या जस्तै। दूध भन्दा घिउ मूल्यवान हुन्छ नि। दूधमा भन्दा घिउमा बढी ताकत हुन्छ, ऊर्जा हुन्छ। त्यसै गरी शक्ति त भगवानकै शक्ति हो, प्रेम शक्ति। तर त्यो शक्तिको अधीनमा भगवान हुनुहुन्छ। प्रेम शक्ति त सर्वोच्च हो नै हो, लादिनी शक्तिकै अधीनमा भगवान हुनुहुन्छ, स्वरूप शक्तिकै अधीनमा भगवान हुनुहुन्छ। त्यसैले जो यो प्रेमको महिमा का मर्मज्ञ हुन्, उनीहरू भगवानसँग के चाहन्छन्? प्रेम चाहन्छन्। प्रेम बाहेक अरू केही चाहँदैनन्। भगवानले काग भुसुण्डीजीलाई वर माग भनेर भन्नुभयो। काग भुसुण्डी मागु वर, अति प्रसन्न मोहि जान, अणिमादिक सिद्धि अपर निधि, मोक्ष सकल सुख खान। सबै दिव्य शक्तिहरू प्राप्त गर्न मिल्ने तत्त्वहरू भगवानले पस्किदिनु भयो काग भुसुण्डीजीको अगाडि। जे इच्छा लाग्छ काग भुसुण्डी माग। अब काग भुसुण्डीजी त मर्मज्ञ हुनुहुन्थ्यो भक्तिको, प्रेमको। उहाँले भन्नुभयो, प्रभु मलाई सबै केही पनि नदिनुस्, मलाई चाहिँदै चाहिँदैन। के चाहिन्छ? अविरल भक्ति विशुद्ध तब, श्रुति पुराण जेहि गाव, जेहि खोजत योगीश मुनि, प्रभु प्रसाद को पाव, देहु दया करी राम। हे प्रभु, मलाई हजुरको भक्ति दिनुहोस्। अविरल भक्ति, अनपाइनी भक्ति, निर्भरा भक्ति, प्रेमा भक्ति, सिद्धा भक्ति, अनेकौं नामहरू छन् त्यही एउटा तत्त्वको, प्रेम तत्व, भक्ति तत्व। हे प्रभु, मलाई हजुरको प्रेम नै दिनुहोस्। किनकि जसले प्रेमको रस स्वाद चाखेको छ होइन, त्यसको बारेमा सुनेको छ, जानेको छ, त्यसैले मुक्तिलाई त्यागिदिन्छ। चाख्नेको त के कुरा गर्नु र? जसले प्रेमको महिमा सुनेको छ उसैले मुक्तिलाई त्यागिदिन्छ। यहाँहरूले सुखदेवजी महाराजको प्रसङ्ग सुन्नुभयो होला। सगुण सविशेष साकार भगवानको प्रेमको आस्वादन जब केवल शब्दद्वारा गर्नुभयो, उहाँले भगवानको प्रेमको, करुणाको, दयाको महिमा सुन्नुभयो। तत्काल जुन ब्रह्मानन्दको समाधिमा हुनुहुन्थ्यो, त्यो समाधिलाई उहाँले सहजै त्यागिदिनु भयो। अस्तु, त्यो प्रेम तत्व हामी सबैको लक्ष्य हुनुपर्छ एक। र यो साधनाद्वारा त्यही प्रेम तत्व प्राप्त हुन्छ। त्यो महिमा हो यो साधनाको। सोच्नुस् त, जुन साधनाद्वारा 2 करोड रुपियाँ मिल्छ एक महिनामा,
त्यो साधना गर्न व्यक्तिहरू कति लालयित हुन्थे होलान्। ओहो, 1 महिना साधना गर्यो भने 2 करोड रुपियाँ मिल्ने रहेछ भने यो साधना जुन बताउँदै हुनुहुन्छ त्यसद्वारा भगवान पनि जुन शक्तिको तत्त्वको अधीनमा हुनुहुन्छ त्यो प्रेम तत्त्व प्राप्त हुन्छ। त्यो महिमा हो यो साधनाको। र त्यसको निम्ति के गर्नुपर्छ? हिजो हामीले संक्षिप्तमा चर्चा गर्यौं। पहिला 3वटा कुरा गर्नु भनेर भन्नुभयो। गुरुको समीपमा जानु, श्रद्धापूर्वक जानु र गुरुको शरणागति स्वीकार गर्नु। यी 3वटा चीज हामीले चर्चा गर्यौं। गुरु कस्तो हुनुपर्छ? सानोमा गायत्री मन्त्र एकजनाले दिनुभएको थियो, उहाँ नै गुरु हुनु होला? होइन। एकजना इन्डियाबाट आउनुभएको थियो, भयंकर पपुलर, करोडौं शिष्य छन् उहाँका, त्यो पनि होइन। गुरु हुनको निम्ति यी बाहिरी योग्यतालाई हेर्ने होइन, भित्री योग्यताको बारेमा वेद शास्त्रले बताएका छन्। श्रोत्रिय र ब्रह्मनिष्ठ। श्रोत्रिय भन्नाले वेद शास्त्रको ज्ञाता होस्, शास्त्र वेद अनुसार हामीलाई सम्झाउन सकोस्। ब्रह्मनिष्ठ भन्नाले स्वयं भगवानलाई प्राप्त गरेको होस्। जो समझा दे श्रुति सार, उर भरा प्रेम रिझवार, सोई है सदगुरु सरकार, गुरु सोई कृपालु सरकार। जगत गुरु श्री कृपालु जी महाराज भन्नुहुन्छ कि गुरु हुनको निम्ति 2वटा योग्यता हुनुपर्छ। वेद शास्त्रको सार हामीलाई सम्झाओस्, यो पहिलो योग्यता, र उसको हृदयमा भगवान प्रतिको त्यो प्रेम होस्, दोस्रो योग्यता। यस्तो गुरुको समीपमा श्रद्धापूर्वक जानुपर्छ। जाउँ न त, हेरौँ न त के गर्दा रहेछन् भनेर कसैले अहंकार पूर्वक गयो गुरुको समीपमा, परीक्षा लिनको निम्ति गयो भने उहाँ त यति ठुलो खेलाडी हुनुहुन्छ कि त्यस्तो व्यक्तिलाई पहिल्यै अनुभव दिनुहुन्छ। अस्तु, श्रद्धापूर्वक जानुपर्छ। श्रद्धा भन्नाले पूर्ण विश्वास होस् गुरुको वाणीमा र वेदको वाणीमा। तेस्रो, शरणमा जानुपर्छ गुरुको। शरणमा जानुपर्छ भन्नाले मन बुद्धिको समर्पण गरिदिनुपर्छ। हामी अहिले आफ्नो बुद्धि अनुसार प्रत्येक कार्य गरिरहेका छौं। जब वास्तवमा नै कसैले साधना गर्ने ठान्दछ, अब उसले आफ्नो बुद्धि अनुसार कार्य गर्दैन। हेर्नुस्, संसारमै पनि जब हामी कुनै डाक्टरलाई देखाउँछौं, साँझ 5 बजे डाक्टरले एपोइन्टमेन्ट दिएको रहेछ, डाक्टरले जाँचेपछि भने मलाई लाग्छ तपाईको मुटुमा साह्रै समस्या छ, तुरुन्तै यी टेस्टहरू गर्नुपर्छ। साँझ 5 बजिसक्यो, डाक्टर साहब घर जान ढिलो हुन्छ, आज होइन भोलि गरौँला भन्छौँ र भन्दैनौँ नि। अब हामी हाम्रो बुद्धि अनुसार काम गर्दैनौँ। अब कसको बुद्धि अनुसार काम गर्छौं? डाक्टरको बुद्धि अनुसार। हस् डाक्टर साहब, राति 10 बज्यो, टेस्ट गर्दा गर्दै 2-4वटा मेजर टेस्ट, डाक्टरले भने पक्का समस्या छ हार्टको, टेस्टले त्यही बतायो, तपाईको सर्जरी गर्नुपर्छ, भोलि नै सर्जरी गर्ने हो, आज एडमिट गर्नुस्, यति पैसा जम्मा गर्नुस्। एकजना अब कुरुवा पनि बस्नु पर्यो, पैसा पनि ल्याउनु पर्यो, सबै प्रबन्ध गर्नु पर्यो नि। राति 11 बज्यो, हामी डाक्टरलाई केही भन्छौँ? कहाँ डाक्टर साहब, राति 11 बजे कसले के गर्छ? होइन, तुरुन्तै हस् डाक्टर साहब, ओके। यस प्रकारको शरणागति चाहिन्छ। र शरणागतिको तात्पर्य हो आनुकूल्यस्य संकल्पः। अनुकूल नै चिन्तन गर्नु गुरुको प्रत्येक आज्ञाको पालन गर्नु। इस प्रकारले जब हामी गुरुको समीपमा जान्छौं, अब गुरुले साधना कसरी गर्ने भनेर सम्झाउनुहुन्छ। तर केही कुरालाई निषेध पनि गर्ने भन्छ नि डाक्टरले, यो औषधि हो तर यो कुरा चाहिँ नगर्नु है भनेर भन्छ नि। त्यसैगरी हिजो के नगर्ने 3वटा कुराहरू बताइयो। पहिलो, अनेक प्रकारका ग्रन्थहरू, शास्त्रहरू, भाष्यहरू नपढ्नु, किनकि हाम्रो अहिले त्यसलाई बुझ्न सक्ने योग्यता नै छैन। दोस्रो, अनेकौं व्यक्तिहरूको कुरा नसुन्नु।
किनकि ती सबैका आफ्ना आफ्ना अनुभवहरू, अनुभवले अर्को व्यक्तिलाई केही पनि फाइदा मिल्दैन। एकजनाको अनुभवले अर्को व्यक्तिलाई वास्तवमा केही पनि फाइदा मिल्दैन र त्यो अनुभव सुनेर उस्तै परि हामी विचलित पनि हुन सक्छौँ। साधनामा अरू शङ्काहरू उत्पन्न हुन सक्छन्। तेस्रो, अनेकौं सन्तहरूको प्रवचन पनि नसुन्नु। यद्यपि उहाँहरू सन्त हुनुहुन्छ, उहाँहरूमध्ये जसलाई गुरु बनाउँदा पनि हुन्छ, तर एकजनालाई गुरु बनाइसकेपछि उहाँकै अधीनमा रहेर साधना गर्नुपर्छ। यो अवश्य हो। यदि उहाँबाट लाभ मिलेन भने उहाँलाई छोडेर उहाँप्रति दुर्भावना नगरिकन अर्कोलाई हामी गुरु बनाउन सक्छौँ। अथवा उहाँभन्दा सुगम अर्को कोही हुनुहुन्छ, उहाँ अलि दुर्लभ हुनुभयो भने फेरि उहाँलाई गुरु बनाउन सक्छौँ। गुरु परिवर्तन गर्न सकिन्छ, तर एउटा गुरुसँग रहेर साधना गरिन्जेल उहाँकै अधीनमा रहेर साधना गर्नुपर्छ। जसरी एउटा डाक्टरलाई छोडेर अर्को डाक्टर त संसारमै पनि बनाउन सकिन्छ नि, तर एउटा डाक्टरसँग उपचार गराइन्जेल उसैको औषधि प्रयोग गर्छौँ, उसैले भने अनुसार गर्छौँ। लाभ भएन अथवा त्यो डाक्टरलाई अब भेट्नै गाह्रो भयो भने फेरि अर्को डाक्टर पनि खोज्छौँ। अस्तु, यी तीनवटा चिजलाई सावधान गर्दै अब यसपछि साधना गर्नको निम्ति जुन तत्त्व ज्ञानको आवश्यकता पर्छ त्यो तत्त्व ज्ञान अब प्रदान गर्न जाँदै हुनुहुन्छ श्री गुरुदेवले। आउनुहोस्। साधना करू, साधना करू, साधना करू प्यारे, साधना करू, साधना करू, साधना करू प्यारे, साधना करू प्यारे, साधना करू, साधना करू, साधना करू प्यारे, साधना करू, साधना करू, साधना करू प्यारे, साधना करू प्यारे। ब्रह्म माया जीव का करू ज्ञान गुरु सो प्यारे, ब्रह्म माया जीव का करू ज्ञान गुरु सो प्यारे, ज्ञान गुरु सो प्यारे, ब्रह्ममाया जीव का करू ज्ञान गुरु सो प्यारे, ब्रह्ममाया जीव का करू ज्ञान गुरु सो प्यारे, ज्ञान गुरु सो प्यारे। साधना गर्नको निम्ति अब प्रारम्भ गर्न जाँदैछौँ नि साधना। सबैभन्दा पहिले गुरुको शरणमा पनि हामी गयौँ श्रद्धापूर्वक। अब गुरुद्वारा ब्रह्म माया र जीवको ज्ञान प्राप्त गर। ग्रन्थ पढेर होइन, आफै गुरुद्वारा प्राप्त गर। हेर्नुस्, तीनवटा तत्त्व हुन्छन्। एउटा त हामी सबैलाई जुन मको अनुभूति छ, म सानो थिएँ, त्यति बेला म चकचके थिएँ, अहिले म यस्तो छु, अलिकति रोग पनि लाग्यो, रोगी छु। यो जुन निरन्तर हामीलाई मको अनुभूति हुन्छ नि, चेतन तत्त्व, त्यसलाई जीवात्मा भनिन्छ।
र अर्को जड तत्व यो संसार। जड तत्व र चेतन तत्वको बीचमा भिन्नता के हो भने चेतन तत्वको इच्छा हुन्छ, चाहना हुन्छ सुख प्राप्तिको निम्ति। जड तत्वको आफ्नो कुनै इच्छा हुँदैन। र अर्को हामीलाई पनि लाग्छ यो संसार देखेर कहिले काहीँ राति आकाशमा पनि हेर्छौँ, ओहो यतिका तारा, सबै व्यवस्थित रूपले सबै चलिरहेको छ, यो चलाउनेवाला सायद कोही हुनुहोला। यस प्रकारले तीनवटा तत्व हुन्छन् जसलाई वेदमा ब्रह्म, माया र जीव भनेर बताइएको छ। ज्ञाज्ञौ द्वावजा विशनिशा वजाहेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो ह्यकर्ता त्रयं यदा विन्दते ब्रह्ममेतत् श्वेताशतरोपनिषद 1:9। एतज्ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्य प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत् श्वेताशतरोपनिषद 1:12। यी वेद मन्त्रहरूमा यही बताइयो कि तीनवटा तत्व छन् जुन अनादि हुन्, नित्य रहन्छन्। ध्यान दिनु होला, भगवान पनि अनादि नित्य, जीवात्मा पनि अनादि नित्य र माया तत्व पनि अनादि नित्य। न त भगवानले भगवानलाई बनाउनु भएको, न त भगवानले जीवात्मालाई बनाउनु भएको, न त भगवानले मायालाई नै बनाउनु भएको। न विनाश नै गर्न सक्नुहुन्छ, भगवानले भगवानको पनि विनाश गर्न सक्नुहुन्न, मायाको पनि विनाश गर्न सक्नुहुन्न र जीवात्माको पनि विनाश गर्न सक्नुहुन्न। यी तीनवटै तत्व अनादि नित्य तत्व हुन्। अब साधना गर्दा गर्दै कहिलेकाहीँ हामीलाई लाग्न सक्छ कि यहाँ साधना त गरिरहेको छु तर के थाहा भगवान छैनन् कि, यो मेरो सबै साधना यसै चौपट पो हुने हो कि। अरू व्यक्तिहरू त संसारमा रमाइरहेछन्, मस्त छन्, घुमिरहेछन्, म चाहिँ यहाँ कहाँ भगवान भगवान भन्दै हिँडिरहेको छु, केही गरी भगवान रहन्छन् भने त बर्बाद भयो नि भनी लाग्न सक्छ नि त। त्यसले गर्दा के हुन्छ, निराशा उत्पन्न हुन सक्छ। त्यसैले यो ब्रह्म तत्वको बारेमा, माया तत्वको बारेमा, जीव तत्वको बारेमा ज्ञान प्राप्त गर्नुपर्छ र यसलाई बारम्बार चिन्तन मनन पनि गर्न जरुरी छ। हेर्नुस्, यो संसारलाई देखेर एउटा तार्किक व्यक्तिले पनि अनुमान गर्न सक्छ कि यसलाई बनाउनेवाला कोही हुनुपर्छ, किनकि कारणेन बिना कार्यम न कदाचन विद्यते। वेदमा नै बताइएको छ कि बिना कारणको कुनै पनि कार्य हुन सक्दैन। एउटा साधारण पाना यहाँबाट उता पुर्याउन पनि केही न केही कारण चाहिन्छ। एउटा व्यक्तिले पुर्याओस्, हावा लागेर हावाले पुर्याइदियोस्, केही न केही कारण चाहिन्छ। बिना कारण कुनै पनि कार्य हुन सक्दैन। र यो संसार वेद भन्दछ, यतो वा इमानि भूतानि जायन्ते न जातानि जीवन्ति यत् प्रयन्त विषम विसन्ति तद् विजिज्ञासस्व तद् ब्रह्म तैत्तिरीयोपनिषद 3:1। भगवानले सृष्टि गर्नुभएको। वैज्ञानिकहरू यही ठान्दछन् कि एउटा धेरै पहिले विस्फोट भयो, त्यही विस्फोटबाट यो संसार बन्यो र कत्रो वस्तुबाट विस्फोट भयो। त्यो वस्तु कत्रो थियो, जुन वस्तु विस्फोट भएर यत्रो संसार बन्यो भन्दा वैज्ञानिकहरू भन्छन् यति सानो थियो, त्यो यति सानो थियो कि हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यति सानो वस्तु जुन आँखाले देख्नु त परको जाओस्, कल्पना पनि गर्न सक्दैनौँ, त्यति सानो वस्तु विस्फोट भएर यति ठुलो अनन्त कोटि ब्रह्माण्ड बन्यो। र अझै वैज्ञानिकहरूले फेरि भने कि त्यो वास्तवमा कुनै वस्तु नै थिएन, कुनै एउटा अव्यक्त चिज थियो जसको विस्फोटबाट यो सब बन्यो।
त्यही अव्यक्त तत्त्वलाई त प्रकृति भनिन्छ। वेदले प्रकृतिलाई अर्को शब्दमा अव्यक्त नै भनेर बताएको छ। र किन विस्फोट भयो त? त्यसलाई के यस्तो मजबुरी आइपर्यो विस्फोट हुनको निम्ति? त्यति बेलै किन विस्फोट भयो? अझै अरू 1 अरब वर्षपछि विस्फोट भएको भए पनि हुन्थ्यो। किन विस्फोट भयो? केले गाइड गर्यो त्यसलाई? कुनै उत्तर छैन। जुन सिद्धान्त हो उनीहरूको बिग ब्याङ थ्योरी, त्यसमा सयौं त्रुटिहरू छन्। तैपनि बिचारा उनीहरूसँग अर्को कुनै विकल्प नै छैन, त्यसैलाई लिएर बस्नु परेको छ। तर हाम्रो वेदमा बताएको छ कि यो सबै सृष्टिको कारण भगवान हुनुहुन्छ। ईश्वरः परमः कृष्ण सच्चिदानंद विग्रह अनादिर रादिर गोविंदः सर्व कारण कारणम। ब्रह्म संहिता 5:1। भगवान नै प्रत्येक कारणको पनि कारण हुनुहुन्छ। पंचमहाभूतको कारण पंच तन्मात्रा, त्यसको कारण अहंकार, अहंकारको कारण महान, महानको कारण प्रकृति, प्रकृतिको कारण भगवान, भगवानको कारण कोही पनि छैन। यस्तो तत्त्व हुनुहुन्छ भगवान जो सृष्टिकर्ता हुनुहुन्छ। अब हुनुहुन्छ होला कोही सृष्टिकर्ता, हामीलाई के मतलब? हामी त मतलबी छौं नि, स्वार्थी छौं नि। अब कोही प्रधानमन्त्री छ अरे हामीलाई के मतलब? कोही राष्ट्रपति छ अरे हामीलाई के मतलब? अब ठीक छ, यो देशको प्रधानमन्त्री कोही होला, भगवान अनन्त कोटि ब्रह्माण्डको प्रधानमन्त्री, राष्ट्रपति जे भने पनि हुनु होला, हामीलाई के मतलब त? हामीलाई मतलब यसकारण छ किनकि भगवान नै आनन्द हुनुहुन्छ। रसो वै सह रसगम हेवायम लब्ध्वा नन्दी भवति। तैत्तिरीयोपनिषद 2:7। भगवान नै आनन्द हुनुहुन्छ, त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौं। रसम लब्ध्वा सुखी भवति, कठरुद्रोपनिषदको 27औं मन्त्र। त्यसैले स्वार्थ त देखियो। अब भगवानलाई प्राप्त नगरिकन अन्यत्र कहीँबाट पनि कोहीबाट पनि हामीलाई सुख मिल्नेवाला छैन। धनी बन्न सक्छ कोही, ज्ञानी बन्न सक्छ, तर सुखी बन्न सक्दैन। धनी बन्नको निम्ति धन प्राप्त गर्नु पर्यो नि, होइन र? 1 करोड कसैले प्राप्त गर्यो भने करोडपति हुन सक्छ। 1 अरब प्राप्त गर्यो भने अरबपति हुन सक्छ। कसैले घर बनायो भने घरपति हुन सक्छ। ज्ञान प्राप्त गर्यो भने ज्ञानी बन्न सक्छ। त्यसैगरी सुखी बन्नको लागि त सुखलाई प्राप्त गर्नु पर्यो नि, होइन र? 1 करोडलाई प्राप्त गरेर सुखी बनिँदैन, करोडपति बनिन्छ। सुखी बन्नको लागि सुख भन्नाले भगवानलाई प्राप्त गर्नुपर्छ। त्यसैले हाम्रो मतलब छ भगवानसँग, स्वार्थ छ। अब ध्यान दिनु होला, यस्तो जो भगवान हुनुहुन्छ सृष्टिकर्ता, सबै कारणको पनि कारण र जो साक्षात आनन्द हुनुहुन्छ, वहाँ सगुण सविशेष साकार पनि हुनुहुन्छ, निर्गुण निर्विशेष निराकार पनि हुनुहुन्छ। अब केही व्यक्तिहरू होइन निराकार नै हुनुहुन्छ। ब्रह्म भनेको त निर्गुण निर्विशेष निराकार, साकार स्वरूप हुँदैन भनेर भन्छ। द्वैभाव ब्रह्मणो रूपे मूर्तम चैवा मूर्तम च। बृहदारण्यको उपनिषद 2:3-1। घरमा यदि उपनिषद छ भने पल्टाएर हेर्नु होला। स्पष्ट रूपमा वेदमा बताइएको छ, मूर्त स्वरूप पनि हुन्छ र अमूर्त स्वरूप पनि हुन्छ, पनि दुवै हुन्छ। सगुण निर्गुण स्वरूपम ब्रह्म। त्रिपाद विभूति महानारायणोपनिषदको मन्त्र हो यो 1:1। अर्थात् भगवान सगुण साकार पनि हुनुहुन्छ, निर्गुण निराकार पनि हुनुहुन्छ। अब कसैले भन्न सक्छ, अब होला, तर शङ्कराचार्यजीले त उपनिषदहरूको भाष्य गरेर नै निर्गुण निराकार मात्रै हुनुहुन्छ भनेर भन्नुभएको थियो भनेर कसैले तर्क गर्न सक्छ। तर होइन, उहाँले शङ्कराचार्यजीलाई वास्तवमा जान्नुभएकै छैन, चिन्नुभएकै छैन, राम्रोसँग उहाँका ग्रन्थहरू पढ्नुभएकै छैन। मूर्तम चैवा मूर्तम द्वैभाव ब्रह्मणो रूपे, शङ्कराचार्यजीले स्पष्ट बताउनु भएको छ।
इत्युपनिषत् तयोर्वा द्वौ भक्तौ भगवतु पदिष्टौ क्लेशाद क्लेशाद वा मुक्ति स्यादे तयोर्मध्ये। शंकराचार्य जी को बनाई हुई द्विविधम ही ब्रह्म अवगम्यते। बारंबार शंकराचार्यजीले भन्नुभएको छ। एउटा ब्रह्म सूत्र छ 4-4-12 द्वादशाह वधुविदम बादरायणोतः। यसको भाष्य गर्ने क्रममा शंकराचार्य जी भन्नुहुन्छ स यदा स शरीरताम संकल्पयति तदा स शरीरो भवति, यदा त्व शरीरताम तदा त्व शरीरः, सत्य संकल्पत्वात् संकल्प वैचित्र्याच्च। भाष्य हो यो शंकराचार्य जी को ब्रह्म सूत्रमा। वहाँ भन्नुहुन्छ कि जब इच्छा लाग्छ शरीर धारण गर्नुहुन्छ, मतलब साकार हुनुहुन्छ। जब इच्छा लाग्छ शरीर छोडिदिनुहुन्छ, निराकार बन्नुहुन्छ, वहाँ त समर्थ हुनुहुन्छ। त्यसैले दुवै स्वरूप हुन्छ। कुनै भ्रममा नरहनु होला कि साकार स्वरूप नै हुँदैन, यो मूर्ति पूजा बेकार हो, यो सब बेकार हो, भगवानको प्रतिमा हुँदैन। कयौं यस्ता व्यक्तिहरू छन् यस प्रकारको कुरा गर्छन्। भगवान निर्गुण निर्विशेष निराकार पनि हुनुहुन्छ र सगुण सविशेष साकार पनि हुनुहुन्छ। अब ध्यान दिनु होला, भगवान एक हुनुहुन्छ। एकोपि सन बहुधा यो विभाति, गोपाल पूर्व तापिन्य उपनिषदको 19औं मन्त्र। एक हुनुहुन्छ भन्नाले दुईटा भगवान हुनुहुन्न। यदि दुईटा भगवान भएको भए त क्रान्ति हुन्थ्यो। एउटा भगवानले सृष्टि गरौँ भन्ने संकल्प गर्नुहुन्थ्यो, अर्कोले कहाँ सृष्टि हुन्छ, अहिले एकछिन रेस्ट गरौँ भन्नुहुन्थ्यो होला। दुवैजनाले परस्पर विपरीत सोच्नुभयो भने फेरि युद्ध होला। अब दुवै सत्य संकल्प, दुवै सर्वज्ञ, दुवै अनन्त शक्तिले युक्त, त्यो युद्ध कहिले पनि समाप्त हुन्थेन, सृष्टि पनि हुन्थेन होला। संसारमै पनि त दुईटा सरकार हुँदैन नि, हैन र? दुईटा सरकार भयो भने झगडा हुन्छ, अशान्ति हुन्छ, लडाई हुन्छ। त्यसैले ईश्वरीय सत्ता केवल एउटा हुन्छ। तर भगवानसँग यस्तो शक्ति छ कि उहाँ एक भएर पनि अनेक स्वरूप धारण गर्न सक्नुहुन्छ। यो 22 अवतार 24 अवतार होइन, अनन्त अवतार हुन्छन् भगवानका। अर्को कुरा, भगवानका कुनै पनि अवतारहरूमा सानो ठुलो भन्ने हुँदैन। यो ध्यान दिनु होला। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, यो सिद्धान्त हो। बृहदारण्यको उपनिषद 5:1-1। यसको मतलब जुन कयौं व्यक्तिहरूको मान्यता छ कि शंकरजी भन्दा विष्णु अलिकति ठुलो हुनुहुन्छ, ब्रह्माजी अझै सानो हुनुहुन्छ, दुर्गाजी अझै ठुलो हुनुहुन्छ होला, श्रीकृष्ण त सबैभन्दा टप, यो होइन। यो नामापराध। भगवानका अवतारहरूमा भेदभाव ठान्नु नामापराध। जो आफ्नो इष्ट हुनुहुन्छ, उहाँ सर्वोच्च हुनुहुन्छ, यो सही हो। मेरो इष्ट गणेशजी हुनुहुन्छ, गणेशजी समान कोही पनि हुनु ठीक हो। तर गणेशजी भन्दा अर्को स्वरूप अलिकति सानो हुनुहुन्छ कि अथवा अलि ठुलो हुनुहुन्छ कि, अब गलत भयो। सबै परस्पर एक हुनुहुन्छ, एक हुनुहुन्छ। त्यसैले सानो ठुलोको भाव राख्नु छैन। न तत् समश्चाभिधिकश्च दृश्यते। श्वेताशतरोपनिषद 6:8। भगवानको समान नै कोही हुन सक्दैन भने भगवान भन्दा श्रेष्ठहरू को हुन सक्छ? त्यसैले भगवानका जति पनि स्वरूपहरू हुन् सब पूर्ण हुनुहुन्छ, सबै परस्पर एक हुनुहुन्छ, सबैमा अनन्त शक्तिहरू छन्। यसरी बुझ्नुस्, यो अत्यन्त महत्त्वपूर्ण फिलोसफी हो। किनकि कयौं व्यक्तिहरू भक्ति पनि गरिरहेका हुन्छन्, सँगसँगै नामापराध पनि गरिरहेका हुन्छन्। त्यसैले यसलाई बुझ्न जरुरी छ एकदम। मानिलिनुस् एउटा रमेश नाम गरेको व्यक्ति छ, ऊ न्यायाधीश हो, अदालतमा न्याय गर्छ, फैसला गर्छ मुद्दाहरू। त्यो रमेश अदालतमा हुँदाखेरि उसको अर्कै पहिरन हुन्छ, उसलाई अर्कै शब्दले बोलाउँछन्, श्रीमान भन्लान् जसले पनि। अब त्यही रमेश जब कुनै साथीको विवाहमा जान्छ आफ्नी श्रीमतीसँग, त्यति बेला उसको पहिरन अर्कै हुन्छ।
होइन र? त्यहाँ उसलाई श्रीमान भन्छन् र भन्दैन नि साथीहरूले। साथीहरूले त ए रमेश यार के छ यार, तेरो त अब ठुलो मान्छे, कहाँ हामीलाई भेट्न आउँछस् र, आज कहाँबाट भेटिस्, यहाँ बिहा भएको भएर, यसरी बोल्छन् नि उसँग त्यहाँ, होइन र? अब त्यही रमेश घरमा जब पुग्छ त्यति बेला आफ्नो छोरा अथवा नाति उसलाई आफ्नो काखमा लिन्छ या आफू घोडा बनेर आफू माथि चढाउँछ अनि कोठामा खेल्छ उसँग, होइन र? उसको पहिरन अर्कै हुन्छ, उसलाई बोलाउने अर्कै शब्दले बोलाउने नि श्रीमतीले। झगडा पर्दाखेरि तपाईँको पनि 2 पैसाको बुद्धि छैन, कस्तोसँग बिहा गरेछु, मेरो जिन्दगी नै खराब भयो भन्ली। जसले जन्म मृत्युको फैसला गर्छ उसलाई उसकी श्रीमतीले भन्छ तपाईँको 2 पैसाको बुद्धि छैन। अब ध्यान दिनु होला, यी तीनटै रमेश एउटै हुन् नि, होइन र? तीनटैमा अलग अलग स्वरूप छ, अलग अलग शक्ति उसले प्रदर्शन गरिरहेको छ। शक्ति अलग अलग प्रदर्शन गर्छ नि, र एउटा स्वरूपले जुन काम गर्छ अर्को स्वरूपले त्यो काम गर्दैन। फेरि एउटै भए पनि पार्टीमा गएर यार एउटा मेरो केस छ एकचोटि हेरिदिनुहोस् त भनेर कसैले भन्यो भने यो काम उहाँ म हेर्दिनँ, अर्को अदालतवाला रमेशले हेर्छ भनेर भन्छ नि उसैले, होइन र? रमेशमा एउटा समयमा एउटा मात्रै स्थानमा रहन सक्ने शक्ति छ, सामर्थ्य छ। एकैचोटि 3 ठाउँमा रहन सक्दैन, तर भगवान एकैपटक 3टा स्वरूप बनाउन सक्नुहुन्छ। 3टाकै अनन्त स्वरूप बनाउन सक्नुहुन्छ। र ती अनन्त स्वरूपमा अनन्त शक्ति, अनन्त नाम, आफ्नो आफ्नो आवश्यकता अनुसार, लीलाको अनुसार जति शक्ति चाहिन्छ त्यति शक्ति प्रकट गर्नुहुन्छ भगवानले। कुरा बुझ्नुभयो? त्यसैले भेदभाव होइन। अब ध्यान दिनुहोस्, ठिक छ, कुनै पनि भेद छैन, रौँ बराबर पनि भेद छैन कसैमा, कुनै पनि स्वरूपमा। तर यति हुँदा हुँदै पनि त्यो श्रीमतीले घरकै रमेशलाई माया गर्छ नि, होइन र? मानिलिनुहोस् यदि रमेश 3टा हुन सक्ने क्षमता भएको भए त्यो श्रीमतीले घरकै रमेशलाई माया गर्छ नि, किनकि अदालतमा त भेट्न पनि पाइँदैन, एपोइन्टमेन्ट लिनुपर्छ। पार्टीमा जाँदाखेरि कुरा गर्न पाइएला, हात पनि समाउन पाइएला, तर त्यहाँ गाली गर्न पनि पाइएन, आफ्नो प्रेम होस् या जे होस् त्यो देखाउन पनि पाइएन, प्रेमको व्यवहार गर्न त पाइएन त्यहाँ। तर घरमा त खूब प्रेमको व्यवहार गर्न पाइयो। त्यसले उसलाई त घरकै स्वरूप मनपर्छ नि। तर त्यो श्रीमतीको अगाडि गएर त्यो अदालतवाला रमेश छ नि, साह्रै नराम्रो मान्छे भनेर कसैले निन्दा गर्यो भने उसलाई मनपर्छ र पर्दैन नि, किनकि भित्रबाट उसलाई थाहा छ नि त्यो अदालतवाला रमेश मेरै पति त हो भनेर। त्यसै गरी भगवानका अनन्त स्वरूप हुँदा हुँदै पनि, एक हुँदा हुँदै पनि भगवानको श्रीकृष्णको स्वरूपमा भगवानले जति अधिकार जीवलाई दिनुभएको छ त्यति अधिकार अरू कुनै पनि स्वरूपमा दिनुभएको छैन। त्यसैले जसले माधुर्य भावको प्रेम चाहन्छन् उनीहरूले भगवान श्रीकृष्णको उपासना गर्छ। अब यति सबै प्रेमको महात्म्य थाहा हुँदा हुँदै पनि कसैलाई होइन मलाई त मुक्ति नै चाहिन्छ भन्यो भने भगवानको कुनै पनि स्वरूपले मुक्ति दिन सक्नुहुन्छ। म भगवानलाई आफ्नो स्वामी मानेर म दास बनेर प्रेम गर्छु भन्यो भने कुनै पनि स्वरूपलाई मान्न मिल्यो। तर सखा बनाउँछु, साथी बनाउँछु भन्यो भने अब सबै स्वरूपले साथी बन्ने अधिकार दिनु। होइन म छोरा बनाउन चाहन्छु भन्यो भने अब केवल राम र कृष्णको स्वरूपमा नै छोरा बनाउन मिल्यो सहजै। म पति बनाउन चाहन्छु भन्यो भने रामको स्वरूपमा पनि मिलेन, अब केवल श्रीकृष्णको स्वरूपमा मिल्यो। केवल यति मात्रै भेद हो, रसको भेद हो। तत्वतः भगवान एक हुनुहुन्छ। यस्तो भगवान पूर्ण हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, वेदलाई प्रकट गर्नेवाला हुनुहुन्छ। शास्त्रमा अनेकौं परिभाषाहरू भगवानका बताइएका छन्, तर हाम्रो लागि काम लाग्ने सबैभन्दा इम्पोर्टेन्ट परिभाषा के हो भने उहाँ आनन्द हुनुहुन्छ। उहाँलाई प्राप्त गरेर मलाई आनन्द मिल्छ, सुख मिल्छ। अब ध्यान दिनु होला, बाँकी ब्रह्मको बारेमा लेक्चरद्वारा बुझ्न सकिँदैन, जान्न सकिँदैन।
किनकि इन्द्रियभ्य परा यर्थार्थे व्यश्च परम मनः मनसस्तु परा बुद्धिर्बुद्धिर आत्मा महान पर महतः परम अव्यक्तम अव्यक्तात् पुरुषः पर पुरुषान्न परम किंचित साकाष्ठासा परा गति। कठोपनिषद 1:3-10 1:3-11। भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। त्यसैले इन्द्रिय मन बुद्धिद्वारा हामी ब्रह्मलाई भगवानलाई जान्न सक्दैनौँ। खाली परिभाषाहरू मोटामोटी के शास्त्र वेदमा बताइएको छ ती परिभाषाहरू हामी याद गर्न सक्छौँ, सुन्न सक्छौँ र भगवान आनन्द हुनुहुन्छ भन्ने सुनेर उहाँलाई प्राप्त गर्ने भित्रबाट एउटा इच्छा पनि उत्पन्न हुन्छ। यतिको निम्ति हो ब्रह्मको बारेमा जान्ने। अन्यथा त जब हामी साधना गर्छौँ, हिजो बताइएको थियो नि, साधना गर्दै गएर अन्तःकरण शुद्ध हुन्छ अनि गुरुले त्यो शुद्ध अन्तःकरणलाई दिव्य बनाएर बल्ल भगवानको दिव्य ज्ञान दिनुहुन्छ। बल्ल हामी ब्रह्मलाई जान्न सक्छौँ, भगवानलाई जान्न सक्छौँ। अस्तु, एउटा तत्त्व त के हो? ब्रह्म। अर्को माया तत्त्व। किनकि यहाँ बताउनु नि, ब्रह्म माया जीव का करु ज्ञान गुरु सो प्यारे। यो माया भगवानको शक्ति हो, कुनै कल्पना होइन। ध्यान दिनुस्, कयौं अद्वैतीहरू माया भनेको त भ्रम हो, कल्पना हो, इल्युजन हो भन्छन्। इल्युजन होइन, माया प्रपर भगवानको शक्ति हो। यस्तो शक्ति हो, सोदासी रघुबीर की समुझे मिथ्या सोपी, छुटेन राम कृपा बिनु नाथ कहौं पद रूपी। यस्तो शक्ति हो, यति बलवान हुन्छ कि भगवानको कृपा बिना चाहे जसले जतिसुकै साधना गरोस्, योगी ज्ञानी कसैले पनि भगवान माया तत्त्वलाई पार पाउन सक्दैन, जित्न सक्दैन। लजिक बुझ्नुस् किन? यद्यपि माया जड शक्ति हो, जड भन्नाले जसरी कुनै कागज या कुनै रुमाल यस्तै जड शक्ति हो, तर त्यसलाई सञ्चालन गर्नेवाला भगवान हुनुहुन्छ। दैवी हेषा गुणमयी मम माया दुरत्यया, गीता 7:14। भगवानले भन्दै हुनुहुन्छ मेरो माया हो, दैवी हो, दुरत्यया, कसैले पार पाउन सक्दैन। एउटा लौरी जड हो, एउटा लौरी के 100वटा लौरी पनि उस्तै परि एकजना अलि पहलमान व्यक्तिले बोकेर हिँड्न सक्छ नि, हैन र? एउटा बच्चाले पनि एउटा ठिकैको लौरी घिसार्दै घिसार्दै भए पनि लिएर जान सक्छ। तर त्यही लौरीलाई यदि कुनै पहलमानले समाइरहेको छ भने अब त्यो लौरीमा त्यति नै ताकत हुन्छ जति पहलमानसँग हुन्छ। जसले त्यो पहलमानलाई जित्न सक्छ उसैले त्यो लौरीलाई जित्न सक्छ। किनकि त्यो लौरीलाई अहिले पहलमानले चलाइरहेको छ नि। यो मायालाई भगवानले चलाइरहेको हुनाले भगवान बाहेक अरु कसैले पनि मायालाई जित्न सक्दैन। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसैले यो मायालाई पार पाउन सक्छ। त्यसैले कुनै कल्पना या भ्रम या इल्युजन होइन, माया भगवानको शक्ति हो। हेर्नुस्, यो माया शक्तिलाई सन्तहरूले र शास्त्रमा पनि दुई भागमा विभक्त गरिएको छ कार्य अनुसार। एउटा हो गुण माया। गुण माया भन्नाले जसबाट भगवानले यो चराचर जगतको सृष्टि गर्नुहुन्छ। र अर्को हो जीव माया, जुन जीव मायाले हामी माथि शासन गरिरहेको छ, हामी माथि काम गरिरहेको छ। के काम गरिरहेको छ? दुईटा प्रमुख काम गर्छ मायाले। एउटा त आफ्नो स्वरूपलाई भुलाइदिन्छ, आवरणात्मिका माया भनिन्छ त्यसलाई, जसले गर्दा जीवले आफ्नो स्वरूप बिर्सिन्छ बिचारा। म भगवानको दास हुँ, चेतन हुँ, भगवानको अंश हुँ, बिर्सिन्छ र आफूलाई के ठान्दछ? शरीर ठान्दछ। अर्को विक्षेपात्मिका माया, त्यसले के गरिदिन्छ? संसारमा जीवलाई आसक्त बनाइदिन्छ। ध्यान दिनु होला, यो एक दिन भएको घटना होइन। हामी एक दिन मायाको अधीनमा गयौं, एक दिन मायाले हामी माथि काम गर्यो, यस्तो भएको होइन, अनादिकालदेखिको घटना हो।
र शास्त्रमा कहीं कहीं संसारलाई मिथ्या बताइएको छ। ब्रह्म सत्यम जगन मिथ्या शंकराचार्यजीले पनि बताउनु भएको छ नि। भने कहीं सत्यम भूतमयम जगत, यो जगत सत्य हो भनेर बताइएको छ। अब अलिकति अब हामीलाई काम लाग्ने कुरा आउँदैछ, किनकि अब यो सृष्टि भगवानले बनाउनु भरे मायाबाट बनाउनु भयो होला, त्यसलाई जानेर खासै केही लाभ मिल्दैन। र जुन अघि बताइयो एउटा गुण माया जीव माया, त्यो त हामीमाथि के कस्तो प्रभाव पर्यो मायाको, त्यसलाई संक्षिप्तमा बुझ्नको निम्ति हो। मायाकै कारणले गर्दा हामीले आफ्नो स्वरूपलाई बिर्स्यौं र संसारमा आसक्त भयौं। अब हामीलाई काम लाग्ने कुरा के हो भने, जुन यो भौतिक संसार हो, दृश्यमान जगत, त्यो सत्य हो, ध्यान दिनुस्। तर अर्को एउटा संसार हुन्छ जसलाई हाम्रो मनले बनाउँछ। एउटा व्यक्ति कुनै विषयमा आसक्त छ भने त्यो विषयको बारेमा चिन्तन गरिरहन्छ नि, हैन र? कहिले 10 करोड रुपियाँ होला, अनि त एउटा आलिशान भवन होला, अनि म यस्तो गर्छु, अनि त्यस्तो गर्छु, अनि यस्तो गर्छु, जुन एउटा कल्पनामा एउटा संसार बन्छ नि, त्यो के हो? मिथ्या हो। अर्को कुरा, कुनै पनि व्यक्ति त्यो सत्य हो, या कुनै वस्तु त्यो सत्य हो, तर त्यो व्यक्तिको बारेमा अथवा त्यो वस्तुको बारेमा हाम्रो जुन भावना हो, राम्रो नराम्रो इत्यादिको, त्यो मिथ्या हो। कुरा बुझ्नुभयो? कुनै पनि, जस्तो एउटा केटी हिँडिरहेकी छे, एउटालाई कति सुशील रहेछ भनि लाग्यो, अर्कोलाई सुशील त छ होला तर भित्रभित्र के थाहा कस्ती छे, उसको चिन्तन भयो। अर्कोलाई होइन यसलाई पाए त, यससँग साथी, यसलाई साथी बनाउन पाए त, उसको अर्को चिन्तन चल्छ। यो जुन मनका भावनाहरू हुन्, मनका जुन अनुभूति हुन् बाहिरी संसारको, त्यो के हो? मिथ्या हो। त्यसैले दुई प्रकारको संसार हुन्छ, एउटा बाहिरी संसार त्यो सत्य हो, एउटा भित्री संसार हाम्रो मनको जुन कल्पना हो र बाहिरी संसारको बारेमा मनको जुन अनुभूति हो, त्यो मिथ्या हो। र हामीलाई यो भित्री संसारबाट जोगिनु छ। बाहिरी संसार चाहिन्छ, बाहिरी संसार चाहिन्छ भन्नाले घाँस बास कपास धन सम्पत्ति शरीर चलाउनको निम्ति सबै कुरा चाहिन्छ। त्यसबाट बच्ने भने होइन, जुन संसारबाट मायाबाट बच्नु भनेको बाहिरी संसारबाट होइन, भित्री संसारबाट बच्नुपर्छ। यो जुन भित्री संसार हो, यही बन्धनको कारण हो। जुन हाम्रो मनको आसक्ति हो विषयहरूमा, त्यही हाम्रो बन्धनको कारण हो। त्यसैले यो बाहिरी संसार शरीर चलाउनको निम्ति चाहिन्छ र भित्री संसारबाट हामीलाई विरक्त हुनु छ। कसरी विरक्त हुने, ध्यान दिनुस्। अब यसको पनि फर्मुला बताउँदै हुनुहुन्छ, पछि बताउनुहुन्छ, तर म अहिले पनि संक्षिप्तमा बताउँछु। संसारमा कहीँ पनि सुख छैन, त्यसैले कोही पनि मेरा होइनन्, यो चिन्तन बारम्बार गर्न जरुरी छ। किनकि आसक्ति कसरी हुन गएको संसारमा, यसबाट सुख मिल्छ, यसबाट सुख मिल्छ, यसबाट सुख अवश्य मिल्छ, यस प्रकारले बारम्बार चिन्तन गर्दा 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 त्यो वस्तु अथवा व्यक्तिप्रति हाम्रो मनको आसक्ति भएको हो नि। त्यसैले त्यसबाट विरक्त हुनको लागि के गर्नु पर्यो? यसमा सुख छैन, यसबाट सुख मिल्दैन, यो मेरो होइन, यो चिन्तन बारम्बार गर्नु पर्यो। जब यस प्रकारले मायाको बारेमा ज्ञान प्राप्त गर्छौं हामी, अब हेर्नु साधना बल्ल गर्न सजिलो हुन्छ। साधना गर्ने भन्नाले डुङ्गा चलाउने, खियाउने। अब त्यो डुवालाई नै कसैले बाँधेर राखेको छ भने रातभरि खियाए पनि अगाडि बढ्छ र बढ्दैन नि। साधना शरणागति होस् या साधना जे पनि होस्, त्यो मनले गर्ने हो। हामी पछि चर्चा पनि गर्नेछौँ। तर मन हाम्रो कहाँ बाँधिएको छ? यही संसारी विषयहरूमा बाँधिएको छ। जुन भित्री संसार हो त्यही बाँधिएको छ हाम्रो मन। त्यसैले पहिला त्यो बन्धनलाई फुकाल्नु पर्यो। यो बाँध्नेवालाहरू कोही पनि होइन, भगवानले बाँधिदिनु भएको होइन, हामी आफैले बाँध्या हो, हाम्रो मनले नै बाँध्या हो आसक्ति भएको भएर। त्यसैले फुकाल्ने काम पनि भगवानले गर्नुहुन्न। भगवानले सम्झाइदिन सक्नुहुन्छ वेदद्वारा,
या गुरुद्वारा सन्तद्वारा कि त्यसमा सुख छैन, बाँकी फुकाल्ने कसले हो? हामीले नै हो। र यहीँनेरि सबैभन्दा कष्ट मिल्छ हामीलाई। सबैभन्दा ठुलो साधनाको कष्ट, साधनामा कष्ट, कठिनाई यही जुन आसक्ति हो मनको, त्यही आसक्तिलाई तोड्नकै निम्ति हो। त्यसैले बारम्बार संसारमा सुख छैन, कहीँ पनि मैले खोजेको सुख छैन तर्कद्वारा, किनकि म अनन्त सुख चाहन्छु, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छु, सधैँ रहिरहने सुख चाहन्छु। संसारमा मिलेको सुख त सीमित हो, घटमान हो, नश्वर हो। संसारमा सुख छैन। जति मात्रामा हामी यसको चिन्तन गर्छौँ त्यति नै मात्रामा संसारी विषयबाट मन हट्छ अनि भगवानमा लगाउन बल्ल सजिलो हुन्छ। अस्तु, मायाको बारेमा पनि ज्ञान प्राप्त गर्नु पर्यो। हेर्नुहोस् है, ब्रह्मको बारेमा पनि ज्ञान प्राप्त गर्नु पर्यो। किन? किनकि भगवान नै आनन्द हुनुहुन्छ, भगवानलाई प्राप्त गरेर नै मलाई सुख मिल्छ, यो थाहा हुनु पर्यो नि त। मायाको बारेमा पनि ज्ञान प्राप्त गर्नु पर्यो, किनकि मायामा अहिले हाम्रो मन आसक्त छ। भित्री संसार जुन अघि मैले बताएँ त्यसबाट विरक्त हुनु छ मनलाई। त्यसैले मायामा सुख छैन, संसारमा सुख छैन, यसको बारेमा पनि ज्ञान प्राप्त गर्नु पर्यो। अब जीवात्माको पनि ज्ञान प्राप्त गर्नु पर्यो, म तत्त्वको। जीवात्माको ज्ञान किन प्राप्त गर्नु पर्यो र? अत्यन्त जरुरी छ। किनकि यदि हामीले आफूलाई शरीर ठान्यौँ भने, ध्यान दिनुहोस्, यहाँहरूले गणितमा हिसाब गर्दाखेरि कतिपय अनुभव होला, अनेकौं स्टेपहरू हुन्थे नि। यदि कुनै एउटा स्टेपमा चरणमा गल्ती भयो भने त्यसपछिका सबै चरणहरूमा गल्ती नै हुन जान्छ नि, हैन र? मानिलिनुहोस् 4 पंचे 20 लेख्नु पर्ने थियो, हतार हतारमा 24 लेख्यौँ। अब 24 मा 2 जोड्नु थियो, पछि 26 हुन गयो, फेरि त्यसलाई 2 ले भाग गर्नु थियो, 13 हुन गयो, जबकि त्यो अर्कै हुनु पर्थ्यो। कुरा बुझ्नुभयो? यदि आफूलाई हामीले शरीर मान्यौँ भने कि अहिले त मानि नै रहेका छौँ। शरीर मान्न साथ शरीरमा पनि हेर्नुहोस्, आफूलाई पुरुष मानेका छौँ अथवा स्त्री मानेका छौँ, त्यसमा पनि नेपाली मानेका छौँ, त्यसमा पनि फलानो जातिको मानेका छौँ, हैन र? भगवानले उद्धवजीलाई भन्नुभएको थियो, प्रश्न गर्नुभयो, प्रभु मूर्ख को? भगवानले भन्नुभएको थियो, मूर्खो देयादहम बुद्धि। भागवत 11:19-42। जसले आफूलाई शरीर ठान्दछ त्यही सबैभन्दा मूर्ख हो। अर्थात् हामी सबै भगवानको यस परिभाषा अनुसार सबैभन्दा मूर्ख छौँ संसारमा। अन्यथा नलिनु होला, भगवानको बाणी हो, जस्ताको त्यस्तै मैले पस्केको हुँ। शरीर मान्न साथ के गर्छौँ? शरीरको पितालाई पिता भन्छौँ नि, हैन र? मान्छौँ नि, उहाँ मेरो पूज्य पिताजी हुनुहुन्छ। मेरो पूज्य पिताजी हुनुहुन्छ भन्नाले मेरो शरीरको पिताजी हुनुहुन्छ। अहिले त आफूलाई शरीर मानेको भएर मेरो पिताजी हुनुहुन्छ, उहाँ मेरो माता हुनुहुन्छ, यी मेरा बच्चा हुन्, यो मेरो घर हो। सबै नाता सम्बन्ध ममता शरीरको कारणले गर्दा हो नि त, आफूलाई शरीर मानेको भएर हो कि हैन? जब आफूलाई हामी चिन्ने छौँ अब सबै चिज तत्काल चेन्ज हुन्छ। त्यसको लागि वास्तवमा यदि कसैले आफूलाई आत्मा मान्यो भने खासै साधना गर्न बाँकी नै रहँदैन। लगभग 99% काम भइहाल्छ त्यसको। जसरी एउटा स्त्री कन्या को विवाह हुना साथ जब ऊ आफ्नो घर जान्छे, नयाँ घर, उसले तुरुन्तै अब यो मेरो घर हो भनेर भन्छ नि। त्यो त मेरो बुवाको घर अथवा भाइको दाइको घर भयो, अब त मेरो घर अब यो। मानिलिनुहोस् त्यही दिन घर जल्यो अथवा चोरी भयो भने पनि रुन्छ नि, हिजो मात्रै त आकियोस्। कसरी एकै दिनमा आसक्ति भयो भन्दा ज्ञान भएर यो मेरो घर हो भनेर ज्ञान हुन साथ तुरुन्तै प्रेम भयो। त्यसै गरी म आत्मा हुँ भनेर यदि ज्ञान भयो भने तुरुन्तै भगवानसँग प्रेम हुन्छ। त्यसैले यहाँ बताइयो जीव तत्त्वको बारेमा पनि जान। आउनुहोस् अलिकति चर्चा गरौँ जीव तत्त्वको बारेमा। यो त हामी अनुमान पनि गर्न सक्छौँ कि शरीर म होइन, किनकि सानो हुँदाखेरिको शरीर र अहिलेको शरीरमा केही पनि मिल्दैन। वैज्ञानिकहरूका अनुसार त प्रत्येक एटम चेन्ज भइसक्छ 7 वर्षको अन्तरालमा।
अर्थात् 7 वर्षमा एकदमै नयाँ शरीर बन्छ। 7 वर्ष पूर्व शरीरको एउटा रौँ पनि, एउटा कुनै कोष पनि, केही पनि रहँदैन। 7 वर्ष पछिको शरीरमा सबै कुरा नयाँ बन्दछ। तर मको अनुभूति त एकनासको रहन्छ नि जीवनभरि, त्यसमा त कुनै परिवर्तन हुँदैन। त्यसैले म शरीर होइन। र कहिलेकाहीँ हामी यो ज्ञान राख्छौँ पनि। कोही मर्यो, हामी यसै जानु पर्यो भने अन्त्येष्टि गर्दाखेरि या अग्नि संस्कार गर्दाखेरि गइन्छ नि, कहाँ जानु लागेको? रमेश बिचारा गएछ हेर्न जानु लागेको। रमेशलाई किन हेर्नु पर्यो? रमेश गयो अनि रमेशलाई हेर्न जानु छ। दुईटा कुरा होइन होइन र? गएको भए कसलाई हेर्न जानु ला त? होइन, त्यो रमेशको शरीर हो क्या, शरीर। जो रमेश हो त्यो त गइसक्यो भनेर भन्छौँ नि हामी। त्यति बेला हेर्नुहोस् त कति ज्ञानी कुरा गर्छौँ। मतलब शरीरलाई हामी रमेश मान्दैनौँ त्यति बेला। वास्तवमा जे गयो त्यो पनि रमेश होइन। कौशितकी उपनिषदमा उल्लेख छ, स एतास्मात् शरीरात् उत्क्रामति सहैवैतै सर्वैरुत्क्रामति। अर्थात् जब शरीरबाट आत्मा निस्किन्छ त्यति बेला अर्को एउटा सूक्ष्म शरीर लिएर निस्किन्छ। सबै इन्द्रियहरू 11 इन्द्रिय, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय र एउटा मन सहित आत्मा निस्किन्छ 18वटा तत्त्वको। यसको मतलब मर्दाखेरि जे निस्किन्छ त्यो पनि आत्मा होइन, त्यो सूक्ष्म शरीर सहितको आत्मा हो। यो स्थूल शरीर हो, पञ्चमहाभूतले बनेको, त्यो सूक्ष्म शरीर हो। र महाप्रलयमा, यहाँले महाप्रलयको बारेमा सुन्नुभयो होला, जब ब्रह्माजीको आयु समाप्त हुन्छ 31 नील 10 खरब 40 अरब वर्ष, त्यसपछि यो अनन्त कोटि ब्रह्माण्ड भगवानमा लय हुन्छ। त्यति बेला यी पञ्चतन्मात्रा, पञ्चमहाभूत, अहङ्कार, महान इत्यादि केही पनि रहँदैन। सबै प्रकृतिमा लय हुन्छ, प्रकृति भगवानमा लय हुन्छ। अर्थात् सूक्ष्म शरीर पनि रहँदैन। अब भगवानमा आत्मा प्रविष्ट हुन्छ, तर कारण शरीर सहित रहन्छ। अर्को एउटा शरीर जुन हाम्रो इच्छा वासनाले बनेको हुन्छ। त्यसैले जुन जीवात्मा हो त्यो जीवात्मा यो स्थूल शरीर पनि होइन, सूक्ष्म शरीर पनि होइन र कारण शरीर पनि होइन। त्यो के हो? त्यो भगवानको अंश हो, चेतन हो, नित्य हो, शुद्ध हो। भगवानले बताउनु भएको छ नि, ममैवांशो जीवलोके जीवभूतः सनातनः, 15:7 गीता। भगवानको त्यो अंश हो। अंश भन्नाले, अब ध्यान दिनुस्, अंश भन्नाले भगवानको टुक्रा होइन। अब यहाँनिर पनि बुझ्नुस् है, यहाँनिर कन्फ्युजन हुन सक्छ कि पढ्न त पढ्यौं कि भगवानको अंश हो रे आत्मा। तुलसीदासजी महाराजले पनि बताउनु भएको छ, ईश्वर अंश जीव अविनाशी। अब यदि अंश हो भने पहिलो त भगवानको टुक्रा हुन सक्दैन, अंश कसरी भयो? दोस्रो, अमृतको एक थोपाले पनि त अमरता दिन्छ नि, होइन र? समुद्रको एक थोपा पानीमा पनि समुद्रको पुरै पानीको सबै गुण हुन्छ। यदि हामी भगवानको अंश भएको भए हामी मायाधीन कसरी हुन पुग्यौं त? यी कुराहरू पनि बुझ्नु जरुरी छ। हेर्नुस्, अंश भगवानको यसकारण भनेर बताइएको, टुक्रा भएको भएर होइन, किनकि भगवानको टुक्रा हुन नै सक्दैन। जीव गोस्वामीजी महाराजले उत्तर दिनुभयो, शक्तित्वे नैवांग सत्वम व्यञ्जयति। जीवात्मालाई परमात्माको अंश यसकारण भनिएको किनकि जीवात्मा परमात्माको शक्ति हो। शक्ति भएको हुनाले भगवानको अंश भनिएको, भगवानको टुक्रा भएको हुनाले होइन। ठिक, यो कुरा त हामीले बुझ्यौं। तर यदि भगवानको शक्ति नै हो भने पनि भगवानका गुणहरू हुनुपर्ने आत्मामा। मायाको अधीनमा हामी कमसेकम हुन नपर्ने, हामी पनि अनन्त आनन्दले सदायुक्त हुनुपर्ने। अब ध्यान दिनु होला, अघि नै मैले बताएको थिएँ नि,
भगवानका तीनवटा प्रमुख शक्ति हुन्छन् भनेर। चित शक्ति, जीव शक्ति, माया शक्ति, तीनटा शक्ति बताएको थिएँ हैन। भगवानको यी तीनवटा शक्तिका अलग अलग अंशहरू हुन्छ। जुन चित शक्ति अथवा स्वरूप शक्ति विशिष्ट ब्रह्म हुनुहुन्छ, उहाँका अंश अनन्त कोटि भगवानका स्वरूप। जीव शक्ति विशिष्ट ब्रह्मका अंश अनन्त जीवात्मा। माया शक्ति विशिष्ट ब्रह्मका अंश यो अनन्त कोटि ब्रह्माण्ड। कुरा बुझ्नुभयो? भगवानका जुन तीनवटा शक्तिहरू हुन्, हामी यदि स्वरूप शक्ति विशिष्ट ब्रह्मको अंश भएको भए हामी सदा आनन्दले युक्त हुन्थ्यौं, स्वरूप शक्तिले युक्त हुन्थ्यौं। तर हामी भगवानको अन्तरङ्ग शक्ति स्वरूप शक्तिको अंश होइनौं। र यदि बहिरङ्ग शक्ति अर्थात् माया शक्ति विशिष्ट ब्रह्मको अंश भएको भए हामी जड हुन्थ्यौं संसारसम्म। जसरी यो माया शक्ति हो, हामी बहिरङ्ग शक्तिको अंश पनि होइनौं। हामी के हौं? जीव शक्ति विशिष्ट ब्रह्मको अंश हौं, अर्थात् तटस्थ शक्तिको अंश हौं हामी। यत् तटस्थम तु चिद रूपम स्वसं विद्याद् विनिर्गतम रंजितम गुण रागेण सजीव इति कथ्यते। देवर्षि नारदजीले बताउनु भयो। हामी तटस्थ शक्ति युक्त ब्रह्मका अंश हौं, त्यसैले चेतन त छौं हामी, तर भगवान वाला स्वरूप शक्ति र त्यो अनन्त आनन्द हामीसँग छैन। कुरा बुझ्नु भयो? अब हामी भगवानको अंश हौं भन्ने बुझ्यौं। हामीले भगवानको अंश हौं, तर तटस्थ शक्ति विशिष्ट ब्रह्मको अंश हौं, जीव शक्ति विशिष्ट ब्रह्मको अंश हौं। र अब हामी अर्थात् जीवात्मा र परमात्मा भगवानमा भेदाभेद सम्बन्ध छ। ध्यान दिनु होला, यो एकदम महत्त्वपूर्ण कुरा। भेदाभेद सम्बन्ध छ भन्नाले अब यो प्रवचन अलिकति क्लिष्ट हुँदैछ आजको, कमसेकम क्लिष्ट भए पनि सुन्नु होला। पछि हजुरले युट्युबमा गएर फेरि सुन्न सक्नुहुन्छ, सुनेर याद पनि गर्न जरुरी छ, किनकि कयौं कुराहरू यसमा जुन बताइएका छन् ती साधना गर्दै जाने क्रममा आवश्यक पर्छन्। किनकि साधना गर्दै जाँदाखेरि अनेक प्रकारले निराशा उत्पन्न हुन्छ। के थाहा भगवान छैनन् कि? अघि मैले बताएँ नि। अब के थाहा अब मरिसकेपछि सबै खरानी हुने हो कि? बाचिन्जेल तिनीहरूले इन्जोय गरे, अब यतिखेर जीव तत्त्वको बारेमा ज्ञान हुनु पर्यो। त्यसैले यो आवश्यक हो। यदि सिद्धान्त नबुझिकन कसैले साधना गर्छु म, सिद्धान्त बेकारका चिज हुन्, साधना गर्यो अहिले नाम लियो अहिलेदेखि मजा, यस्तो हुँदैन। ध्यान दिनुहोस्, कसैले सिद्धान्त नबुझिकन साधना गर्न खोज्यो भने अवश्य दुर्घटना हुन्छ। दुर्घटना भन्नाले गर्छ केही बेर फेरि खराब संस्कार आउला, कुसंग मिल्ला साधारण, त्यति बेला नै उसको फेरि पतन हुन्छ। कसैको सिद्धान्त एकदम बलियो छ भने खराब संस्कार आउँदाखेरि पनि दृढताका पूर्वक साधना गर्छ, कुसंग मिल्दाखेरि पनि जबरजस्ती कहिलेकाहीँ कुसंगको वातावरण हुन्छ नि, त्यति बेला पनि ऊ बच्छ, जोगिन्छ। त्यसैले सिद्धान्त अत्यन्त महत्त्वपूर्ण हो। अस्तु, जीव तत्त्वको बारेमा हामी चर्चा गर्दै थियौं। जीव तत्त्व हामी जुन चेतन तत्त्व हौं, हामी भगवानको अंश हौं। अंश भन्नाले शक्ति हौं भगवानको। जीव शक्ति विशिष्ट ब्रह्मको अंश हौं त्यसमा पनि। अस्तु, र हाम्रो भगवानसँग भेदाभेद सम्बन्ध छ। यो महत्त्वपूर्ण कुरा। भेदाभेद सम्बन्ध छ भन्नाले केही कुरामा अभेद पनि छ। जस्तै भगवान अनादि, हामी पनि अनादि। भगवान नित्य, हामी पनि नित्य। भगवान चेतन, हामी पनि चेतन। अब भगवान महाचेतन हुनु होला, हामी अणु चेतन छौं, तर दुवै चेतन हौ। यी कुराहरूमा अभेद छ, तर अनेकौं कुराहरूमा फेरि भेद छ। भेद विपदेशात् ब्रह्मसूत्र 134। भगवान जीवात्माको पनि आधार हुनुहुन्छ र जीवात्माको प्राप्तव्य हुनुहुन्छ। अघि हामीले चर्चा गर्यौं नि, भगवानलाई प्राप्त गरेर हामी सुखी हुन्छौं। अब प्राप्त गर्नेवाला र जसलाई प्राप्त गर्नु छ ती दुईटाको बीचमा त भेद हुन्छ नि।
जस्तै यो घरको आधार के हो? पृथ्वी हो। पृथ्वी र घरको बीचमा कुनै कुरामा अभेद होला, तर यो घर पृथ्वीको आधार बन्न त सक्दैन नि त, यो कुरामा त भेद हुन्छ। त्यसै गरी अर्को ब्रह्मसूत्र छ, भेद व्यपदेशाच, ब्रह्मसूत्र 1:18। यसमा बताइयो कि जीवात्मा भगवानद्वारा सृज्य हो, सृष्टि भएको, सृष्टिको क्रममा भगवानले प्रकट गरिदिनुहुन्छ नि, तर जीवात्माले यस्तो स्थिति कहिले पनि प्राप्त गर्न सक्दैन। भगवान आनन्द हुनुहुन्छ, भगवानलाई प्राप्त गरेर नै जीवात्माले आनन्द प्राप्त गर्छ। त्यसैले भगवान र जीवात्मामा भेद छ। भेद व्यपदेशाचान्य, ब्रह्मसूत्र 1:22। यहाँ पनि बताइयो कि भगवान सबैको हृदयमा रहनुहुन्छ। प्रत्येक सूर्यमण्डलमा पनि हिरण्य पुरुषको रूपमा भगवान रहनुहुन्छ, तर जीवात्माले यस्तो स्थिति कहिल्यै पनि प्राप्त गर्न सक्दैन। उभयेपि भेदे नैन मदीयते, ब्रह्मसूत्र 1:2-21। भगवान अन्तर्यामी हुनुहुन्छ, सर्वान्तर्यामी। जीवात्माले यो स्थिति कहिल्यै पनि प्राप्त गर्न सक्दैन। त्यसैले भगवान र जीवात्मामा भेद छ। केही कुरामा अभेद पनि हुन सक्छ, किनकि शक्ति र शक्तिमानमा भेदाभेद सम्बन्ध हुन्छ। उभय व्यपदेशात् त्वहि कुण्डलवत् प्रकाशाश्रयवद्वा तेजस्वात्, यी दुईटा सूत्र बनाइदिनु भयो। भेदाभेद सम्बन्ध छ भनेर दुईटा दृष्टान्त दिनुभयो। 3:2-26, 3:2-27 ब्रह्मसूत्र। संक्षिप्तमा बुझ्नु होला। मानिलिनुस् एउटा सर्प कुण्डल आकारमा बसिरहेको छ र एउटा कुण्डल छ, कानमा लगाउने कुण्डल हुन्छ नि, गोलो गोलो। त्यो कुण्डल र कुण्डलको आकारको सर्पमा भेद पनि छ, अभेद पनि छ नि, हैन र? दुवैको आकार कुण्डल आकारको छ, अभेद भयो यो मामलामा, तर भेद त फेरि पनि छ सर्प र कुण्डलमा। त्यसै गरी प्रकाश र प्रकाशको जुन आश्रय हो अग्नि, त्यसमा भेद पनि छ, अभेद पनि छ। अधिकोपदेशात्, अर्को सूत्र पनि बनाइदिनु भयो, 3-4-8 ब्रह्मसूत्र। शास्त्रले जीवात्मालाई पुरुषार्थ गर्नु, भगवानलाई जान्नु, भगवानलाई प्राप्त गर्नु भनेर उपदेश दिएका छन् नि, हैन र? भने भगवानको निम्ति त उपदेश छैन केही पनि। त्यसैले भेद छ। संभोग प्राप्ति रीतिचेन्न वैशेष्यात्, ब्रह्मसूत्र 1:2-8। यहाँ पनि भेद भनेर बताउनु भयो। अर्थात् हाम्रो हृदयमा हामी पनि छौँ, आत्मा र परमात्मा पनि हुनुहुन्छ। एउटाले कर्म गर्छ, त्यसको सुख दुःखको फल भोग्छ, अर्को अभोक्ता हुनुहुन्छ भगवान। त्यसैले भेद छ। सुषुप्त्युत्क्रान्त्योर भेदेन, अर्को ब्रह्मसूत्र बनाइदिनु भयो। पत्यादि शब्दव्य, अर्को पनि सूत्र बनाइदिनु भयो। अधिकम तु भेद निर्देशात् अस्मादिवच्च तदनुपपत्ति, यी अनेक ब्रह्मसूत्रहरू वेद व्यासजीले बनाइदिनु भयो र यही बताइदिनु भयो कि भेद छ, भेद छ, भेद छ। सुसुप्तिको अवस्थाको वर्णनमा आत्मालाई परमात्माले आलिङ्गन गर्छ भनेर बताइएको छ शास्त्रमा। अब आमाले बच्चालाई आलिङ्गन गर्छिन् भने बच्चा र आमामा त भेद भयो नि त। आत्माले आत्मालाई किन आलिङ्गन गर्थ्यो र? त्यसैले यसको व्याख्यामा पनि वेद शास्त्रमा भेद नै भनेर बताइएको छ। 1:3-43, 1:3-44, 2:1-21 र 2:1-22 यी चारवटा ब्रह्मसूत्र हुन्। र अर्को उत्क्रान्तिको परिभाषामा जब जीवात्मा शरीरबाट निस्किन्छ, उत्क्रान्ति, गति, आगति, यी अनेक वर्णनहरू छन्। यदि जीवात्मा सर्वव्यापी भएको भए यी वर्णनहरू त हुँदैन थियो। त्यसैले भेद छ ब्रह्म र जीवात्माको बीचमा। यति भेद छ कि काठ र भगवानमा, पत्थर र भगवानमा जति भेद छ त्यति नै भेद जीवात्मा र
ब्रह्ममा छ। अस्तु, जीवात्मा र भगवानको बीचमा भेदाभेद सम्बन्ध छ र जीवात्मा भगवानको अंश हो। यति त बुझ्नुहुन्छ नि कमसे कम। जीवात्मा भगवानको अंश हो, शक्ति हो, र भगवानसँग जीवात्माको भेदाभेद सम्बन्ध छ। अब ध्यान दिनुहोस्, वास्तवमा जीवात्माको सबै नाता केवल भगवानसँग नै छ। यहाँहरूले सुन्नुभयो होला, यो श्लोक त प्राय मन्दिरमा गएर व्यक्तिहरू हात जोडेर बोल्ने पनि गर्छन्। त्वमेव माता च पिता त्वमेव सर्वम मम देव देव भन्छन् नि, हो किन? तिमी नै मेरो माता हो, पिता हो, सब थोक हो। सबै सम्बन्ध हाम्रो कोसँग छ? भगवानसँग नै छ। जीवात्मा भगवानको नित्य दास हो। ध्यान दिनुहोस्, किन नित्य दास हो? किनकि भगवान आनन्द हुनुहुन्छ र आनन्दको हामी दास हौं। हामी आनन्द बाहेक अरू केही चाहनै सक्दैनौं। त्यसैले जीवात्मा भगवानको नित्य दास हो। सबै सम्बन्ध केवल भगवानसँग नै छ जीवात्माको। मोरे सबै एक तुम स्वामी, दीन बन्धु उर अन्तरयामी। अस्तु, हामीले ब्रह्मको बारेमा, मायाको बारेमा र जीवात्माको बारेमा मोटामोटी केही कुराहरू बुझ्यौं। अब यद्यपि विषयवस्तु त यति लामो हो कि हाम्रो गुरुदेवले ब्रह्म, जीव, माया यी तीनवटा तत्त्वको बारेमा कयौं दिन प्रवचन दिनुभएको छ, 30-35 दिन। त्यसैले अब यसलाई संक्षिप्तमा समेट्न त धेरै कठिन हुन्छ। तैपनि जे जति काम लाग्ने चिज हुन् ती मोटामोटी यिनै हुन्। म तत्त्व जीवात्मा जसले आनन्द चाहन्छ, ब्रह्म तत्त्व जसमा आनन्द छ, जो साक्षात आनन्दको स्वरूप हुनुहुन्छ, जसलाई प्राप्त गरेर जीवात्मा सुखी हुन्छ, र अर्को माया तत्त्व जहाँ आनन्द छैन तर शरीरको लागि चाहिन्छ। फेरि माया अथवा संसार शरीर सञ्चालनको निम्ति चाहिन्छ। कसैले यो अभिमान नगरोस् कि सब संसार मिथ्या हो, केही चाहिँदैन, 24 घण्टा पनि संसार 24 घण्टाकै एक क्षण पनि रहन सक्दैन। यो आकाश त चाहियो नि रहनको लागि, प्राण चाहियो, श्वास चाहियो, जल चाहियो, भोजन चाहियो। अब अहिलेको कलियुगमा हो सबै चिज चाहिन्छ। पैसा चाहियो, घर चाहियो, औषधि उपचार गर्नु पर्यो, सब थोक चाहिन्छ। यहाँ संसार काम छैन, संसारलाई प्रयोग नगर्नुस् भन्ने उपदेश होइन। संसारको त खुब प्रयोग गर्नुस्, शरीर चलाउनको निम्ति, शरीरलाई स्वस्थ राख्नको निम्ति, मन बुद्धिलाई स्वस्थ राख्नको निम्ति त्यस अनुसारको आहार गर्नुस्, त्यस अनुसारको विहार गर्नुस्, त्यस अनुसारको वातावरणमा रहनुस्, मस्त रहनुस्। तर भगवानलाई प्राप्त गर्नु छ, हामीले खोजेको आनन्द भगवानमा छ, यो चिज चाहिँ बिर्सिनु भएन। यदि त्यो चिज बिर्सिएर फेरि संसारमै आनन्द खोज्न थाल्यौं भने अनन्तकालसम्म खोजिरह्यौं, अहिलेसम्म मिलेन, अरू अनन्तकालसम्म खोजिरहँला तैपनि मिल्नेवाला छैन। आनन्द भगवानबाट नै मिल्छ। अस्तु, अब यसपछिको पंक्तिमा जाउँ। सेव्य सो सम्बन्ध अपनो, सेव्य सो सम्बन्ध अपनो, जानु गुरु सो प्यारे। सेव्य सो संबंध अपनो, जानु गुरु सो प्यारे, जानु गुरु सो प्यारे। सेव्य सो संबंध अपनो, जानु गुरु सो प्यारे। सेव्य सो संबंध अपनो, जानु गुरु सो प्यारे, जानु गुरु सो प्यारे। हाम्रो जो सेव्य हुनुहुन्छ,
उहाँसँग के सम्बन्ध बनाउनु पर्छ, के सम्बन्ध हुन्छ त्यो पनि गुरुबाट जान्नु। अब यो त हामीले बुझिसक्यौं कि भगवानसँग नै हाम्रो सबै सम्बन्ध छ। साधना गर्नको निम्ति भगवानलाई भगवान मानेर प्रेम गर्न असम्भव छ। किनकि भगवानलाई यदि भगवान मान्यौं भने अब भगवानलाई भोक पनि लाग्दैन, प्यास पनि लाग्दैन, फेरि उहाँको यस्तो विराट स्वरूप हुन्छ जसलाई देखेर गाण्डीवधारी अर्जुन पनि थरथर कापे, हैन र? त्यसैले त्यो स्वरूपमा प्रेम गर्न त साह्रै गाह्रो हुन्छ। अघि मैले जुन दृष्टान्त बताएको थिएँ, अदालतवाला पति जुन अदालतको स्वरूपमा रहँदाखेरि, न्यायाधीशको स्वरूपमा रहँदाखेरि त्यो पतिलाई प्रेम गर्न गाह्रो हुन्छ नि त श्रीमतीलाई, हैन र? श्रीमतीले त आफ्नो पतिलाई त्यो न्यायाधीश यसलाई कानुन सानुनको ज्ञान इत्यादि यो सब केही पनि छैन, यो यस्तै हो भनेर माया गर्छ नि बल्ल। त्यसैगरी भगवानलाई प्रेम गर्नको निम्ति पनि भगवानलाई भगवान मानेर होइन, के मानेर प्रेम गर्न सकिन्छ? चारवटा सम्बन्ध बताउनु भएको छ सन्तहरूले। सबैभन्दा तलको, यहाँ यद्यपि तल भनेर भनिएको छ, यो तलको सम्बन्ध नै यति प्रगाढ सम्बन्ध हो कि ठुला ठुला ज्ञानी योगीहरू उहाँहरूको चरण धुली चाहनुहुन्छ। सबैभन्दा तलको सम्बन्ध हो आफूलाई दास र भगवानलाई स्वामी मानेर गरिने प्रेम। किनकि अब दासले भगवानको सेवा गर्न सक्छ नि, हैन र? मुक्तिमा त सेवा गर्ने अधिकार थिएन। वैकुण्ठमा बसेर जसलाई सामिप्य मुक्ति पनि प्राप्त छ उनीहरूले बस हेरिरहन सक्छ, अरू केही पनि गर्न सक्दैन। र अन्यको लागि त कहिले काहीँ भगवान आउनुभएछ, जसरी यहाँ राष्ट्रपति या राजा आउँदाखेरि परबाट ओहो राजा आउनुभएछ जय हो भनेर भन्छन् नि, त्यस्तै हो त्यहाँ पनि सेवा गर्न पाइँदैन। तर दासले सेवा गर्न सक्छ नि त। दासले अनेक प्रकारले विभिन्न सेवाहरू गरेर आफ्नो स्वामीलाई सुख दिन सक्छ। त्यसैले प्रेमको सम्बन्ध कहाँबाट प्रारम्भ हुन्छ? दास्य भावबाट। यसलाई भनिन्छ दास्य भाव, आफूलाई दास र श्रीकृष्णलाई स्वामी। किनकि अब यसपछि हामी साधना कसरी गर्ने भनेर त्यसको प्र्याक्टिकल स्वरूपमा प्रवेश गर्दैछौँ। तर त्योभन्दा पहिले जब हामी साधना गर्न थाल्छौँ, आँखा बन्द गर्छौँ, भगवानलाई अगाडि राख्छौँ, अब भगवानलाई के मान्ने त एउटा फिलिङ त चाहियो नि त। प्रेम गर्नको लागि एउटा भावना, आफ्ना सबै भावनाहरू उहाँमा केन्द्रित गर्नको निम्ति एउटा सम्बन्ध त चाहियो। के सम्बन्ध बनाउने भन्दा उहाँलाई स्वामी, आफूलाई दास। योभन्दा श्रेष्ठ उहाँलाई आफ्नो साथी मान्ने। अब हेर्नुहोस्, दास्य भावमा मर्यादामा बस्नुपर्छ, हैन र? अब स्वामी आसनमा बस्नुभयो होला, दास ढोकामा स्ट्यान्ड बाई पोजिसनमा बस्ला। जतिखेर मन लाग्यो त्यतिखेर गएर स्वामी तिमी गएर बस्न मिल्यो अथवा जान मिल्यो, मिलेन? उसले बोलाएपछि बल्ल जान मिल्यो, उसले भनेपछि बल्ल त्यो काम गर्न पाइयो। तर साथी हुनासाथ सख्य भावमा हेर्नुहोस् त कति अधिकार हुन्छ। सरासर गएर छेउमै बस्न सकिन्छ नि, काँध हाल्न पनि पाइयो, के छ यार साथी भन्न पाइयो नि त, सँगै बस्न पाइयो। हनुमानजीले दास्य भावले सेवा गर्नुभएको थियो, उहाँ खडा रहनुहुन्छ। सुग्रीव सख्य भावमा हुनुहुन्थ्यो, उहाँसँगै एउटै आसनमा बस्नुहुन्छ बराबर। भगवानले सख्य भावमा यति रस प्रदान गर्नुभएको छ कि साथीहरूसँग खेल खेल्नुभयो, सँगै गाई चराउनु भयो साथीहरूसँगै गएर, खाली चरण। त्यति बेला अहिलेको जस्तो जुत्ता चप्पल त थिएन। भगवान खाली चरण पुरै ब्रजमा विहार गर्नुहुन्थ्यो, गाई बाच्छाहरूलाई लिएर जानुहुन्थ्यो, गाई चराउनुहुन्थ्यो, साथीहरूसँग अनेक प्रकारका खेलहरू खेल्नुहुन्थ्यो। त्यो खेलमा आफू जानी जानी हार्नुहुन्थ्यो, हारेर घोडा बन्नुहुन्थ्यो खेलको नियम अनुसार, साथीहरूलाई आफूमाथि सवार गराउनुहुन्थ्यो। भगवानका सखाहरूले आफ्नो चरणले भगवानको शरीरमा हान्थे
लात्ता ले, चल घोडा चल, अझ तेज चल। बच्चा बच्चीहरू खेल खेल्छन्, यस्तै खेल्छन्। यति अधिकार दिनुभयो, यति प्रेम दिनुभयो सख्य भावमा। यो भन्दा पनि श्रेष्ठ वात्सल्य भाव। वात्सल्य भावमा नन्द बाबा यशोदा मैयालाई यति प्रेम दिनुभयो, यति अधिकार दिनुभयो कि जब नन्द बाबाले लाला खडाउ लिएर भनेर काम अराउनुहुन्थ्यो, लाला दौडिएर गएर खडाउ लिएर आफ्नो शिर माथि राखेर लिएर आउनुहुन्थ्यो। यशोदा मैयाले लालालाई उखलमा बाँधिदिनु भयो। एउटा पातलो लौरी देखाएर हप्काउनु भयो, मुख खोल, तैले माटो खाइस रे। बिचारा ठाकुरजी रुँदै हुनुहुन्छ, काँपिरहनु भएको छ। लौरीलाई हेर्ने आँट नै आएको छैन। अब पिट्नुहुन्छ, अब पिट्नुहुन्छ, त्यो डर। भयादस्याग्निस्तपति भयात् तपति सूर्य भयात् इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चम। जसको डरले यमराज थरथर काँप्दछन्, ती भगवान यशोदा मैयाको पातलो सिर्कने लौरी देखेर काँपिरहनु भएको छ, रुँदै हुनुहुन्छ। आनन्द सिन्धु, अघि हामीले त्यत्रो परिभाषा बतायो नि भगवानको, उहाँ आनन्द हुनुहुन्छ। भगवानलाई प्राप्त गरेकै जीवात्माहरू शोक रहित हुन्छन्। अपहत पात्मा विजरो विमृत्युर विशोको विजिगत्सो पिपासा सत्य काम सत्य संकल्प। यी गुणहरू मिल्छ भगवानलाई प्राप्त गरेकै व्यक्तिलाई, जीवात्मालाई। त्यस्तो भगवान रुँदै हुनुहुन्छ। वात्सल्य भावको प्रेमको महिमा। माधुर्य भावमा अब हेर्नुहोस्, वात्सल्य भावमा अझै नजिक हुन पाइयो नि। यदि फ्यामिली मिटिङ छ भने त्यहाँ साथी जान पाउँछ, पाउँदैन नि त। अहिले फ्यामिली मिटिङ हो, अहिले यार घरका व्यक्तिहरू मात्रै छन्, एकैछिन 2 घन्टामा भेटौँला नि हामी, यो सकिने बित्तिकै म आउँछु भनेर भन्छौँ नि हामी, होइन? अब वात्सल्य भाव भन्दा पनि नजिकको, उहाँलाई पति मानेर, प्रियतम मानेर, आफूलाई उहाँको प्रियसी मानेर गरिने प्रेमलाई माधुर्य भाव भनिन्छ। श्रीमान श्रीमती कोठाभित्र छन् भने मेरो छोरा हो भन्दै बुवा आमा जान मिल्छ र मिल्दैन नि? ढोका ढकढकाएर भित्रबाट जब उसले ढोका खोल्छ, अनि बाबु यस्तो काम गर्नु पर्यो भनेर भनिन्छ नि। सबैभन्दा बढी अधिकार कसको हुन्छ? श्रीमतीकै हुन्छ। त्यसैले माधुर्य भाव, यी 4वटा भावद्वारा भगवानसँग प्रेम गर्न सकिन्छ। र सेव्य भन्नाले जसको सेवा गरिँदैछ भगवान श्रीकृष्ण, उहाँसँग आफ्नो के सम्बन्ध हो, त्यो सम्बन्ध पनि कोबाट जान? गुरुबाट जान। यी 4वटा सम्बन्धहरू छन्, प्रमुख सम्बन्धहरू। र ध्यान दिनु होला, जसले माधुर्य भावले उपासना गर्नुहुन्छ उहाँले जति बेला चाह्यो वात्सल्य भावमा जान सक्नुहुन्छ, फेरि इच्छा लाग्यो भने सख्य भावमा जान सक्नुहुन्छ, फेरि इच्छा लाग्यो भने दास्य भावमा जान सक्नुहुन्छ। तर दास्य भावले सख्य भावमा जान पाइँदैन, वात्सल्य भावमा जान नि पाइँदैन, माधुर्य भावमा पनि जान पाइँदैन। सख्य भावले सख्य भावमा जान पाइन्छ, दास्य भावमा जान पाइन्छ, तर माथिको वात्सल्य भाव र माधुर्य भावले सेवा गर्न मिल्दैन। वात्सल्य भावका जो उपासक छन् उनीहरूले सख्य भावले गर्न सक्छन्, दास्य भावले गर्न सक्छन्, तर माधुर्य भावले प्रेम गर्न सक्दैन। त्यसैले सर्वोच्च लक्ष्य के हो? माधुर्य भावले प्रेम गर्नु भगवानसँग। त्यसैले हाम्रो गुरुदेवले भगवान श्रीकृष्णलाई माधुर्य भावले प्रेम गर्ने भनेर उपदेश दिने गर्नुहुन्थ्यो। अस्तु, अब यसपछिको पंक्ति एउटा हेरौँ। हरि में गुरु में भेद जानी लव लेश मानहु प्यारे। हरि में गुरु में भेद जानी लव लेश मानहु प्यारे। साधना करू प्यारे। हरि गुरु में भेद जानी लव लेश मानहु प्यारे। हरि में गुरु में भेद जानी लव लेश मानहु प्यारे। लेश प्यारे। अब
साधना गर्नको निम्ति, भक्ति साधना गर्नको निम्ति जे जति तत्त्व ज्ञान चाहिने हो, सैद्धान्तिक ज्ञान, त्यसको बारेमा बताइसक्नु भयो। ब्रह्मको बारेमा जान्नु पर्यो कि ब्रह्ममा नै आनन्द छ, वहाँबाट नै मेरो लक्ष्य मलाई मिल्छ। मायाको बारेमा जान्नु पर्यो कि मायामा मैले खोजेको सुख छैन, संसारमा सुख छैन। त्यसपछि आफ्नो बारेमा पनि जान्नु पर्यो, म भगवानको अंश हुँ, चेतन हुँ, भगवान नै मेरो सर्वस्व हुनुहुन्छ। भगवानसँग साधना गर्दाखेरि प्रेम गर्नको निम्ति 4वटा नाताहरू छन्, सम्बन्ध छन्, त्यसको बारेमा पनि जान्यो। अब अन्तिम एउटा ज्ञान बाँकी छ साधना गर्नुभन्दा पहिले जान्नुपर्ने। त्यो के हो भने भगवान र गुरुमा भेदभाव नराख्नु। ध्यान दिनु होला, जीवात्मा जीवात्मा नै हो, सधैँ जीवात्मा नै रहिरहन्छ। भगवत प्राप्ति पछि पनि ब्रह्म हुने होइन। तर जब भगवत प्राप्ति हुन्छ त्यसपछि उसका प्रत्येक कर्म भगवानले नै गर्नुहुन्छ। ऊ भित्र बसेर उसले केवल आनन्दको भोग गर्छ। भगवानले गीतामा बताउनु भएको छ नि, योगक्षेमम वहाम्यहम, म योगक्षेम वहन गर्छु उसको। ऊ भित्र बसेर भगवानले नै प्रत्येक कर्म गराउने हुनाले कर्तृत्वको दृष्टिले भगवान र गुरुमा कुनै पनि भेद छैन। त्यसैले भगवानले भागवतमा बताउनु भएको छ, आचार्य माम बिजानियान नावमन्यत कर्हिचित। 11, 17, 27 भागवत। गुरुलाई मेरै स्वरूप मान्नु। नमर्त्य बुद्ध्या सूयेत, मनुष्यको भावना हुन नपाओस् गुरुमा। सर्वदेव मयो गुरु, हर प्रकारले भगवान मय हुनुहुन्छ गुरु। यस्य साक्षात् भगवती ज्ञान दीप प्रदे गुरौ, एष वै भगवान साक्षात् प्रधान पुरुषेश्वरः। देवर्षि नारदजीले पनि बताउनु भयो, 7:15-26, 7:15-27 भागवत। गुरु साक्षात भगवान हुनुहुन्छ। त्यसैले यो अन्तिम तत्त्व ज्ञान, किनकि यदि कसैले गुरुमा मनुष्यको भावना राख्न साथ अब साधना हुन पाउँदैन। अब लाख कोसिस गर्नुस्, भगवानको नाम लिइरहेको छु, नाम लिएर कसले भगवानलाई प्राप्त गर्छ? चैतन्य महाप्रभुजीले स्पष्ट बताउनु भएको छ, बहु जन्म करे यदि श्रवण कीर्तन, तबु न पाए कृष्ण पदे प्रेम धन। प्रारम्भमा नै बताएको थियो नि, भगवान कुनै पनि साधनाको बलले मिल्नुहुन्न। न त कर्म साधनाको बलले, न ज्ञान साधनाको बलले, न योग साधनाको बलले, न भक्ति साधनाकै बलले। भक्ति साधनाले त शरणागतिको स्थितिसम्म पुर्याउने हो, त्यसपछि भगवानले कृपा गरेर नै भगवान मिल्ने हुने हो। त्यसैले गुरुलाई जब हामी भगवानकै स्वरूप मान्दछौँ, बल्ल अब साधना ठीक ठीक गर्न सक्छौँ। अस्तु, अब भोलिदेखि फेरि प्र्याक्टिकल साधना कसरी गरिन्छ, कसरी गर्ने हो, केले गर्ने हो, के कुरामा विचार गर्ने, पद्धति के हो, विधि के हो, यी सबै विषयका बारेमा चर्चा गर्नेछौँ। तबसम्मको निम्ति जय श्री राधे।